साथीहरु हजुरहरुलाई यस च्यानलमा स्वागत छ। आजको यस भिडियोमा हामी कुरा गर्न गइरहेका छौं पछिल्लो समयका एकदमै बहुप्रतिभाशील व्यक्ति जसले आम दर्शकहरुलाई हसाउँदै आइरहनु भएको चर्चित कलाकार राजु मास्टरको बारेमा। यदि हजुरहरु राजु मास्टरको फ्यान हुनुहुन्छ भने एक लाइक पनि अवश्य गरिदिनु होला र साथसाथै हजुरहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर छेउमै रहेको नोटिफिकेसनलाई पनि प्रेस गर्नु होला र मलाई आशा छ हजुरहरुले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने। अब ढिला नगरी भिडियोलाई सुरु गरौँ। उहाँको रियल नेम रहेको छ राजु पौडेल, त्यसै गरी उहाँको निक नेम र पपुलर नेम भने राजु मास्टर रहेको छ। उहाँको डेट अफ बर्थ अप्रिल 10 तारिकमा रहेको छ। उहाँ नेसनालिटीले नेप्लिज हुनुहुन्छ र उहाँको रिलिजन चाहिँ हिन्दू रहेको छ। उहाँ हाल काठमाडौँ बस्दै आइरहनु भएको छ। उहाँको फिजिकल स्ट्रक्चरको कुरा गर्दा उहाँको हाइट रहेको छ 5 feet 7 inches। त्यसै गरी उहाँको हेयर कलर रहेको छ ब्ल्याक, साथसाथै उहाँको आई कलर पनि ब्ल्याक नै रहेको छ। राजु मास्टर एक प्रोफेसनले कमेडियन साथसाथै स्क्रिप्ट राइटर पनि हुनुहुन्छ। उहाँ पर्सनालिटीले चाहिँ पोजिटिभ पर्सन, हेल्पिङ, काइन्ड, हम्बल साथसाथै काइन्ड हार्टेड पर्सन हुनुहुन्छ। उहाँको एजुकेसन सम्बन्धी कुरा गर्दा उहाँले आफ्नो पढाइ ब्याचलरसम्म आरआर क्याम्पसबाट गर्नुभएको छ। त्यसै गरी उहाँको रिलेसनसिपको कुरा गर्दा, म्यारिटल स्टेटसको कुरा गर्दा उहाँ म्यारिड हुनुहुन्छ। उहाँले सपना मेरो पौडेलसँग प्रेम विवाह गर्नुभएको थियो। त्यसै गरी उहाँहरू बीच एकजना छोरा पनि हुनुहुन्छ। उहाँको हबिज सम्बन्धी कुरा गर्दा उहाँको हबिज रहेको छ सिङ्गिङ, डान्सिङ साथसाथै ट्राभलिङ। उहाँको केही फेभरेट थिङ्स सम्बन्धी कुरा गर्दा उहाँको फेभरेट फुडमा चाहिँ नर्मल नेपाली फुड रहेको छ भने प्लेसहरूमा चाहिँ पोखरा रहेको छ। उहाँको फेभरेट एक्टर हुनुहुन्छ अक्षय कुमार साथसाथै दीपिका। उहाँको फेभरेट सिङ्गरमा हुनुहुन्छ अमित गुरुङ साथसाथै मेलिना राई। उहाँको फेभरेट स्पोर्ट्समा रहेको छ फुटबल। उहाँको केही सोसियल नेटवर्किङ साइट्सको कुरा गर्दा हामीले उहाँलाई फेसबुक र युट्युबमा देख्न सक्छौँ। उहाँको इन्कम सम्बन्धी कुरा गर्दा उहाँले पर मन्थ 1 lakh प्लस एभव इन्कम गर्नुहुन्छ। उहाँले यो इन्कम चाहिँ विभिन्न टेलिसिरियल, सोज, म्युजिक भिडियोबाट इन्कम गर्नुहुन्छ। साथीहरू, यो थियो एउटा छोटो सर्ट बायोग्राफी अफ राजु मास्टर। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो हेरेर सेयर सब्सक्राइब लाइक गर्नु भनी नभुल्नु होला। म यस्तै भिडियो लिएर फेरि उपस्थित हुने नै छु। त्यतिको लागि हस्त धन्यवाद, शुभ दिन, शुभ यात्रा।